हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि आत्मे वंशवरवारिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुज दत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय नारदाय रुक्मिणीशाय नमो वेदान्तदेवाय। यं व्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। 7:30 बजेतिर गर्नु होला है। म प्रवचनमा छु। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। आनंद कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, हामी पुरञ्जनोपाख्यानमा छौं। यो माया सम्बलित जीवात्मा कसरी संसारमा दुःख पाउँदछ भन्ने प्रसङ्गमा यसलाई त्यो पनि थाहा भएन्छ कि हिजो प्रतिपदान अध्याय भन्ने पनि थाहा भएन। त्यस्तो छ पुरञ्जनोपाख्यान। त्यही प्रसङ्गमा हामीहरू चतुर्थ स्कन्धको 28औं अध्यायमा सत्ताइस श्लोक अनुसन्धान गर्दैथ्यौँ। अनन्त पारे तमसि मग्नो नष्ट स्मृति समाह शाश्वती अनुभूयार्तिम प्रमदा संगदोषित। अर्थात आइमाई भएर जन्मनु भयो। मर्ने बेलामा तामेव मनसा गृह्णन् बभूव प्रमदोत्तमा। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। गीतामा भगवानले भनिबक्सिन्छ
जस्तो भावनाले भावित भएर व्यक्तिले देह त्याग गर्दछ त्यस्तै भाव प्रधान शरीरलाई मिल्दछ। स्त्रीको चिन्तन गरेको हुनाले मेरो अनुपस्थितिमा यिनले कसरी गुजारा गर्लिन् भनेर पुरञ्जन राजाले वास्तवमा आफ्नी पत्नीलाई नै पुरञ्जनका प्रक्रियाले एउटा जीवात्माको कथा बताउँदै गएर यो जीवात्मा संसारमा घुम्दा घुम्दा मनुष्य जन्ममा आएको बेलामा यति विषय प्रवण हुन्छ जुन मनुष्य जन्म निवृत्ति मार्गमा उन्मुख भएर भगवानलाई प्राप्त गर्न मिलेको मनुष्य जन्म हो। ब्रह्मावलोक धिषणम भगवत दर्शन गर्न योग्य त्यस्तो ज्ञान बुद्धि विवेक आदिले सम्पन्न भएको यो जीवात्माको सृष्टि गरेर मुदमापदेव भगवानलाई पनि आनन्द मिल्यो। तर के गर्ने त, हतियार दिनुभयो पिताजीले छोरालाई। त्यो हतियार दिएको घाँस काटेर ल्याएर गाईको सेवा गर्नको लागि हो, गाईको पुच्छर काट्नको लागि होइन। भगवानले मनुष्य जीवन दिएको भगवत विषय प्रमाण हुनको लागि हो। यो नित्यमच्युत पदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। भगवान श्रीमन नारायण अच्युतका दिव्य गुणमा मग्न भएर तदितर सबै विषयमा अत्यन्त उदासीन हुने यावदर्थ प्रयोजन हो। तर के गर्ने, बस यिनै विषय सञ्चय गर्दा गर्दै जाने बेला लाने के हो त्यसलाई नि ख्याल गरेन। भर्दा भर्दा हजारौं विषय सुख गडा देह लम तन्न पर्दा झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा सर्दा आपस्त डर्दै पर पर धमिलो नाचको अन्त्य पर्दा गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। त्यो पनि बिर्सन्छ। त्यसो हुनाले वास्तवमा यिनी के भए त पुरञ्जन राजा आफ्नी पत्नीलाई सम्झदा सम्झदै मर्ने बेला नै उनीलाई सम्झे। अनि बभुव प्रमोदोत्तमा विदर्भ नरेशको राजकुमारी भएर जन्मे। कहाँ तर्नलाई मनुष्य जन्म मिलेको, तर राजकुमारी भएर जन्मे। राजकुमारी भएर त्यसै आएनन् है। ती पुरञ्जनले गरेका पापको परिणाम नरकमा पनि गए। पुण्यले अल्प अस्थिर स्वर्गको पनि अनुभव गरे। भू शाश्वतीम अनुभूयार्तिम, हजारौं वर्षसम्म नरकको यातना भोगेर अनि शेष रहेको पुण्य भोग्नलाई स्वर्गमा पनि गएर हेरिन सक्दा क्षणक्षयी अत्यन्त अल्प अस्थिर नरकको यातना भोगेर के अरे स्वर्गको पुण्य भोगेर अनि सदा तद्भाव भावित अनुसार मर्ने बेला जो उनको मनोदशा थियो पत्नीको चिन्तन, त्यसले गर्दा विदर्भ नरेशकी राजकुमारी भएर जन्मे। शुक्ल पक्षको चन्द्रमा चाहिँ बढ्दै गए नि यिनलाई महाराज विदर्भ नरेशले द्रविड देशका राजालाई विवाह गरेर दिइबक्सिएको छ। यो पुरञ्जनोपाख्यान अत्यन्त आध्यात्मिक कथा हो। यसलाई राम्रोसँग मनन गर्ने भने भगवानको अनुग्रहले त्यो व्यक्तिलाई वैराग्य आउँदछ। मनन गर्न सक्ने भने कथा सुनाउनु मात्रै सम्झेर हुन्न, वास्तवमा यो दर्पण हो। त्यहाँ उपयमे वीर्यपणाम वैदर्भीम मलय ध्वज युधि निर्जित्य राजन्यान पाण्ड्य पर पुरञ्जय। महाराज मलय ध्वजले यिनी वीर्यपणाम
पराक्रमले प्राप्त हुने भए कि अर्थात् केही शर्त थियो होला, त्यो शर्तले प्राप्त गरिने भए कि, या अध्यात्म पक्षमा वीर्यपणाम भनेको भगवत भक्ति भावले उक्त भए कि भगवत भक्ति योगलाई अनुष्ठान गर्न समर्थ भए कि त्यस्तै तिनलाई, अर्थात् वीर्य भनेको पराक्रम नै छ, एउटा प्रतिज्ञा जसको कहीँ बताएको हुन्छ धनुष जसले तोड्छ उसलाई दिने, अथवा 7वटा बच्चालाई जसरी नाक सेर्छ त्यसलाई दिने भनेर भगवान रामकृष्णका पालामा भए जस्तै त्यस्तै केही त्यहाँ शर्त थियो। त्यो शर्त पूर्ण गरेर अरूले सकेनन्, सबै वीरहरूलाई राजाहरूलाई परास्त गरेर मलयध्वजले यिनलाई स्वीकार गरिबक्स्यो। अनि यिनको के थियो त, यिनको प्रतिज्ञा के थियो? वीर्यपणाम एउटा निश्चय प्रतिज्ञा छ, जसको के प्रतिज्ञा हो त? ती वैदर्भीको तिनलाई पूर्वजन्मको महात्माहरूको केही संस्कारले होला कि मैले मलमूत्रका पात्रलाई भगवत सम्बन्ध शून्य भएका व्यक्तिहरूलाई मैले वर्णन गर्ने छैन, मैले वैष्णवलाई नै वर्णन गर्नेछु। एउटा अर्को भने भगवानलाई नै यो आत्मा अर्पण गर्ने हो। एउटा यो म भगवान की दासी हुन्। नान्यम पतिम वृणे वीर तमृते श्री निकेतनम। यस्तो अध्यवसाय भएकी त्यस्तो संकल्प भएकी यिनलाई पाण्ड्य देशका, अर्थात् पाण्ड्य भनेको पण्डा अस्ति अस्य इति पाण्ड्य। पण्डा भनेको सद असद विवेकिनी बुद्धि, कर्तव्य अकर्तव्य के हो भन्ने त्यो ज्ञान भएका त्यस्ता महाभागवत या साक्षात भगवान नारायण परपुरञ्जय, अरूको पुरलाई अरूको नगरलाई अर्थात् शत्रुलाई जित्ने भएका, अर्थात् पर भनेको भगवानको, जो पुरम भनेको भगवानको अत्यन्त प्यारो यो हृदय जहाँ भगवान बसी बक्सिन्छ, त्यस्तो त्यो वासस्थानलाई, त्यो शरीरलाई जसरी जित्नुहुन्छ, यदिदम अस्मिन् ब्रह्मपुरम भनेर बताएको हुनाले त्यस्तो अर्थात् शरीरका गुणलाई जितेका, म शरीर होइन, म शरीरदेखि अतिरिक्त हुँ, आत्मज्ञानी भएका, शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि म विलक्षण हुँ, ज्ञान र आनन्द स्वरूप हुँ भन्ने ज्ञान भएका यस्ता महात्मा हुन्। मलयध्वज भनेको मललाई, य भनेको नाश गर्ने, मलम यापयति नाशयति मलय। त्यस्तो जो सबै दोषलाई दूर गरेर भगवानलाई प्राप्त गराउने त्यस्ता उपयुक्त गुणहरू, साधुहरू, सन्तहरू, महात्माहरू, त्यस्ता भगवानका चरणकमलले पवित्र भएकी गंगादि नदीहरू जहाँ छन्, त्यस्तो पवित्र देशमा नयत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया नयत्र यज्ञ समखा महोत्सवा सुरेश लोकोपि न वै सेव्यताम भने अनुसार त्यस्ता तुच्छ देश होइन, पवित्र देश
पवित्र भारतवर्षमा जसले जन्म प्राप्त गरे त्यस्तो भारतवर्षमा निर्जित युधिराजन्यान रणभूमिमा राजाहरूलाई भनेको विषयको रागलाई अनि राजन्यान भनेको बडा जितेन्द्रियहरूलाई पनि निर्जित भनेको तिनीहरूलाई पनि जितेर अर्थात् जितेन्द्रियहरूमा पनि श्रेष्ठ भएर अनि उपयमे विवाह गर्नुभयो या मलयध्वजले सदाचार्यले आचार्यले जितेन्द्रिय भएका यिनी जीवात्मालाई उपयमे भनेको भगवत तत्व ज्ञान प्रदान गराइबक्स्यो, भगवत सम्बन्ध युक्त गराइदिबक्स्यो। अर्थात वैष्णवको संगतले वैष्णव बन्नुभयो। जस्तो गर्यो संगत त्यस्तो चढ्छ रङ्ग भने चाहिँ त्यस्तो भइबक्स्यो। अर्थात अझ प्रकारान्तरले स्वामीजीले भनिबक्सिन्थ्यो, मलयध्वज भनेको साक्षात भगवान नारायण मा लियते अस्मिनेति मलय सचासौ ध्वज मलयध्वज भगवान नारायण नै जो परात्पर भइबक्सिन्छ। त्यस्ता भगवान नारायण जो गरुडध्वज भगवान नारायण भइबक्सिन्छ, त्यस्ता भगवान नारायणले तिनी वैदर्भी भनेको जो वीर्यपणा भनेको भगवानलाई मैले स्वीकार गर्ने हो, भगवानलाई प्राप्त गर्ने हो, मनुष्य जीवनको पुरुषार्थ भगवत प्राप्ति गर्ने हो भन्ने बुद्धि भएकी तिनी कन्यालाई अर्थात तिनी पुरुषलाई भगवानले विवाह गर्नुभयो भनेको भगवानले स्वीकार गरिबक्स्यो। अर्थात उनी भगवत शरणागता भइन् या भनेको मनुष्य जीवन प्राप्त गरेको उत्तम अधिकारी भगवत शरणापन्न भयो। अनि अब तस्याम सजनयान चक्रे आत्मजाम असिते क्षणाम यवीयसः सप्तसुतान सप्तद्रविड भूभृतः। तिनी वैदर्भीमा मलयध्वज राजाले असिते क्षणाम धृतव्रतान अर्थात सुंदर कमल नयनी मृग नयनी गुणवती छोरी एउटी जन्मिन्। मलयध्वजदेखि वैदर्भीमा भने तिनका भाइहरू यवीयस उनीभन्दा कान्छा 7 वटा छोराहरू जन्मे। मलयध्वजदेखि वैदर्भीमा एउटी छोरी र 7 वटा छोरा। यो बडा गहिरो अध्यात्म पक्ष हो। छोरी भनेकी सद्बुद्धि, छोरा भनेको साधन सप्तक जन्य भक्ति अर्थात भक्तिका 7 अंग छोराहरू। शब्दार्थको अनुसन्धान गरौँ। तस्याम स तिनी वैदर्भीमा ती मलयध्वज राजाले असितेक्षणाम भनेको सुन्दर नेत्र भएकी अर्थात असिते क्षण भनेको जो श्यामल वर्ण विवक्षका भगवान नारायणमा दृष्टि भएकी भनेको भगवान श्री कृष्णको सेवा नै सर्वस्व मान्ने भएकी त्यस्तै कुलशेखर स्वामीजी भने मा द्राक्षम क्षीण पुण्यन क्षणमपि भवतो भक्तिहीनान पदाब्जे मा श्रौषम श्राव्य बन्धम तव चरितमपास्यान्यदाख्यान जातम
स्मार्षम माधवत्वाम अपि भुवनपते चेतसा पहनुवानान माँ भुवम त्वत्सपर्या परिकर रहितो जन्म जन्मान्तरे भी यस्तो भावना भएकी छोरी जन्मिन्। भगवत भक्तिले उक्त भएकी भनेको सद्बुद्धि। अनि भनेको के भयो भने त्यस्तै छोरी जन्मिन् भनेको त्यस्तै बुद्धि भगवत सेवा परायण बुद्धि भइन्। वैष्णवको संगतले भगवानको सेवामा अत्यन्त अभिरुचि लाग्यो। अनि उनका हेबिएस भनेको कान्छा छोराहरू, उनका कान्छा भाइहरू, तिनी छोरी जन्मेपछि त्यसपछि 7 वटा छोरा भनेको विवेक विमोक क्रिया कल्याण अनुसाद अनुत्थर्ष विवेक विमोक क्रिया कल्याण अभ्यास अनवसाद अनुत्थर्ष ही 7 वटा छोराहरू, या श्रवण कीर्तन स्मरण बंधन अर्चन दास्य, 7 वटा नवदा भक्ति मध्ये का 7 वटा जो भक्ति का अंग हो। अनि पछि सख्य त जब साक्षात अभिज्ञात सखालाई उले देखेपछि मलायध्वजले लीला गर्दै गर्दै संसार छोडेर वैकुण्ठ गएको अभिनय गरेपछि अनि उनी पनि सती हुन खोज्दा त्यति बेला आएर जब हंसा वहम च तम चार्य, तिमी हामी दुईटै हाँस हो, मान सरोवरमा रहने भएका, तिमीले मलाई छोडेर ग्राम्य गति गतो ग्राम्य गति र महान त्रिवर्गमा कमाना खाना पाखानामा धर्मार्थ काम यही नै सर्वस्व भनेर त्यतैतिर लाग्नुभयो। तपाईँ र आज यस्तो दुःख भोग्नुभयो। त्यस हुनाले हजुरले मलाई चिन्नुहोस्, म हजुरको निस्वार्थ भलो गर्ने, हजुरका धेरै विपुल अपराध भए पनि त्यो अपराधलाई बिर्सेर हजुरलाई रक्षा गर्न उपयुक्त अवसर प्रतीक्षा गरेर हजुरसँगै कहिल्यै नछोडिकन हजुरसँगै रहने त्यस्तो म तपाईँको सखा हो भनेर भगवानले ज्ञान दिएपछि अनि उनले आत्मसमर्पण गर्दछन्। सख्यम आत्मनिवेदनम, भगवत शरणागति नवधा भक्तिले बीट मार्ने कहाँ हो त? आत्मनिवेदनम, सबै चाहिन्छन्, चाहिएर आत्मनिवेदन अनिवार्य चाहिन्छ। यो आत्मा भगवानको हो, भागवत आचार्यको शेष हो। नमः शब्दको अर्थ पूर्ण हुन्छ बल्ल आत्मनिवेदन गरेपछि। त्यसो हुनाले विवेक विमुख आदि गरिएका पनि तिनी पनि भक्तिका अङ्ग हुन्। द्रविड देशको कथा हो यो। द्रविड देशमा भक्ति जन्मेकी छन्, उत्पन्न द्रविडेशा। त्यसो हुनाले धृतव्रता भनेको सद्बुद्धि, अनि उनका 7 वटा भाइहरू, मलायध्वजका 7 वटा छोरा भनेका विवेक विमुख आदि सप्त जो भक्तिका अङ्ग हुन्। विवेक भनेको के हो? जाति आश्रय निमित्त यी 3टा दोषले दूषित नभएको पवित्र अन्न भगवानलाई भोग लगाएर तदीय शेष बनाएर अनि केवल शरीर यात्राका भावनाले, भोग्यता बुद्धिले होइन, भगवानको प्रसाद हो भन्ने भावनाले सेवन गरेर त्यो के अरे एसटी मधु आदि लिन पर्ला। हिजो मै खाइयो। त्यसो हुनाले फेरि धेरै बोल्न परेको छ। विवेक भनेको जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक निर्वचन, यसको परिभाषा। जाति दुष्ट,
आश्रय दुष्ट, निमित्त दुष्ट, तीन प्रकारले दूषित नभएका अन्न भगवानलाई निवेदन गरेर अनि भगवान निवेदित अन्नद्वारा अनि देह यात्रा गर्नाले जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न। पवित्र अन्नले परम पवित्र भगवानमा मन लाग्दछ। पवित्राणाम पवित्रम यो। त्यस हुनाले जाति दुष्ट भनेको केलाई भनिन्छ? लसुन प्याज आदि जाति दुष्ट हुन। यो बडा बहुमूल्य मनुष्य जीवन मिलेको छ हजुर। के गर्ने? स्वादे जिब्रोलाई छाडा छोडेर ठिकै छ यिनी जडीबुटी हुनुमाएर खाए पनि के भयो र? हत्या पो गरेका छैन। कतिपयले भन्नुहुन्छ हुँदैन हजुर, लसुन प्याज अत्यन्त निषिद्ध हो। कतिपयले गाँजा सुर्ती खान्छन्। गाँजा त वैष्णवले लगभग त्यस्तै खाँदैनन् होला। कतिपय वैष्णव त भइहाले, तर कहीँ कहीँ देखिन्छ बडा दयनीय दृश्य, बडा रिस उठ्छ बेसरी तिनीहरूलाई कराम भनेर। युपी बिहारतिरका कतिपय ब्राह्मण बनाउँदाहरूले वैष्णव भएर पनि सुर्ती मुखमा कोच्छन्। अधमहरूलाई के भन्ने? कभी आपके श्रीमुख में था श्रुतियों का आवास, किंतु आज सुरती गांजा का दुर्गंधित उच्छ्वास। बैठ कुशासन पर कर मेले दर्भों का समुदाय, कहाँ गया वह नियम उषा में करने का स्वाध्याय। बिहानै ब्रह्म मुहूर्तमा 4 गरी रात सधैँ उठेर स्नान सन्ध्या बन्धनले निवृत्त भएर भगवत सेवा पनि संक्षेपमा गरेर पूर्वतिर फर्केर त्यसपछि पूर्व अथवा उत्तरतिर फर्केर स्वाध्याय गर्दथे। वेद श्रुति कण्ठ थियो उनीहरूका। ब्राह्मणका कण्ठमा श्रुति हुन्थ्यो, मुखमा श्रुति हुन्थ्यो। श्रुति भनेको वेद। बल्ल लाग्यो है। श्री हरि शरणम नारायण। जय श्रीमन्नारायण। अहिले बल्ल सुरु भयो, लाग्यो। अहिले धेरै प्रयास गरेँ। स्टार्टर लाइभ भन्छ, स्टार्टर लाइभमा अठ्याउँछु अनि फेरि त्यहाँ क्रसको चिन्ह देखाउँछ, हुँदै हुन्न। अहिले बल्ल हामी फेरि श्रीमन्नारायण देवस्थानमा आबद्ध भएका छौँ। बाँकी रहेकै प्रसङ्गबाट अगाडि हामी बढौँ। यो पुरञ्जनोपाख्यान, यो भवाटवीको वर्णन, यहाँ यस्तो व्यवधान हुन्छ, भयो व्यवधान अहिले पनि। अनि यो पुरञ्जनोपाख्यान यस्तो हो कि हिजोको अनध्याय पनि थाहा भएन दासलाई। अब हामी सुनौ। उपयमे वीर्यपणाम वैदर्भी मलयध्वज युधिनिर्जित्य राजन्यान पाण्ड्य पर पुरञ्जय। 29वां श्लोक। राजा मलयध्वजले यिनी जो विदर्भ नरेश की छोरी हुन् वैदर्भीलाई, जसको केही प्रतिज्ञा छ, वीर्यपणा, केही प्रतिज्ञा छ, यस्तालाई मात्र मैले स्वयंवर गर्नेछु भन्ने कुनै प्रतिज्ञा हुन्छ। त्यो प्रतिज्ञा भए कि के हो तिनको प्रतिज्ञा? मैले भगवानको भक्त वैष्णवलाई मात्रै वर्ण गर्नेछु। आज अहिले दुःखको कुरा छ, वैष्णवकी कन्याहरू पनि विदेश जाने अथवा कुनै त्यस्तोलाई मात्रै खोज्ने त्यस्तो परम्परा रहेको छ। अनि वैष्णवका छोराहरू पनि विदेशलाई नै ठुलो महत्त्व दिने, त्यो बाध्यताले जाने कुरा अलग हो। तर वास्तवमा हाम्रो सदाचार, हाम्रो परम्परा मर्यादा कहाँ रह्यो त? वैष्णवसँग विवाह गर्छु भन्ने भावना हुन पर्यो नि त। धोती, यस्ता धोती, त्यहाँ आचार विचार बढी गर्ने, त्यहाँ सकिँदैन। यो त अधोगतिको संकेत हो। त्यस हुनाले सबभन्दा ठुलो सम्पत्ति भनेको सदाचार हो। हेल्थ इज गॉन, नथिङ इज गॉन, हेल्थ इज गॉन, समथिङ इज गॉन, क्यारेक्टर इज गॉन, एभ्रिथिङ गॉन भन्छ। गहन जे भन्नुहोस् हामीहरूले
त्यति अंग्रेजी नबोल्नेलाई। वेल्थ स्वास्थ्य गएर केही के अरे सम्पत्ति गएर केही जाँदैन, फेरि कमाउन सकिन्छ। हेल्थ गयो भने, स्वास्थ्य गयो भने केही गयो है, त्यहाँ पनि केही गएको छैन। मन भगवानलाई दिए पुग्दछ। हुनलाई हो पुरुषार्थको लागि सर्वम अन्यत परित्यज्य शरीरम अनुपालयत शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टयी। शरीरको रक्षा गरियो भने 4 पुरुषार्थ धर्म अर्थ काम मोक्ष मिल्दछ। त्यस हुनाले 4 पुरुषार्थ सिद्ध गर्नको लागि शरीरलाई जोगाउने हो। त्यसमा पनि परम पुरुषार्थ मोक्ष प्राप्ति गर्नको लागि हो। शरीर नभए पनि मन भए भगवानलाई प्राप्त गर्न सकिन्छ। शरीर स्वस्थ नभए पनि, तर यदि चरित्र सदाचार गयो भने सबै गयो। त्यस हुनाले वृत्तम यत्नेन संरक्षेत वित्तम आयाति याति च अक्षीणः वित्ततः क्षीणः वृत्ततस्तु हतो हतः। महाभारतमा बताउनुहुन्छ वृत्तलाई भनेको सदाचारलाई जोगाउनु, सदाचार नै ठुलो सम्पत्ति हो। त्यस हुनाले यिनी वैदर्भीले के गर्थिन् त, सदाचार सम्पन्न छ कि छैन, धन ठुलो हेर्ने हो र, सदाचार छ ठिक छ, सदाचारका साथमा धन भए ठिकै हो, नभए त्यो धनले के गरेर अहंकार गर्ने, दुर्व्यसन गर्ने, लागु पदार्थ सेवन गर्ने, घरलाई एउटा कलहको अड्डा बनाउने, नाना प्रकारका काम क्रोधको शिकार बन्ने, बस त्यसै अल्पायुमा नै समाप्त हुने, त्यस्तो होइन। त्यस्तो हुनाले सदाचार, जहाँ वातावरण, जहाँ जुन परिवारमा भगवानको भक्तिको उपयुक्त परिवेश छ, सबैले त्यो भगवत भक्तिलाई प्रोत्साहन गर्दछन् भने त्यहाँ सजिलो हुन्छ भगवानको भक्ति गर्न। नभए त बडा गाह्रो हुन्छ। एउटा बृहस्पति के गर्ने, झुटो हुन्छ भने चाहिँ त्यस्तो नभएर यिनी वैदर्भीले जो प्रतिज्ञा गरेकी थिइन् कि मैले वैष्णवलाई नै वर्ण गर्ने हो, अर्थात् मैले त भगवान नारायणलाई नै वर्ण गर्ने हो। जाके शिर मोर मुकुट मेरो पति सोई, यस्तो निश्चय वीर्य प्रणाम, वीर्य एउटा निश्चय भयो कि त्यस्तै तिनी वैदर्भीलाई जो मलयध्वज हुनुहुन्छ उहाँले उपयमे विवाह गर्नुभयो। राजन्यान अरू सबै राजाहरूलाई भने प्रकृतिको रागमा रंगिएका, विषय लम्पट भएका सबैलाई जितेर, अर्थात् जितेन्द्रियहरूका मध्येमा पनि अग्रणी भएर यिनी राजा, को राजा भन्दा उनको नाम छ पाण्ड्य। पाण्ड्य भनेको अर्थ, पण्डा भनेको बुद्धि है, पण्डा भनेको सद असद विवेक गर्ने बुद्धिको नाम हो पण्डा। त्यस्तो बुद्धिले युक्त भएका व्यक्तिलाई भन्दा पाण्ड्य भनेको सद असद विवेकिनी बुद्धिले सम्पन्न भएका अत्यन्त विवेकवान, जो परपुरञ्जय, पर भनेको विलक्षण भगवान बस्ने हृदय छ, त्यस हृदयमा रहने भएका भगवान नारायणलाई प्राप्त गर्ने भएका, अर्थात् शरीरका गुणलाई जितेका जो को हुनुहुन्छ त मलयध्वज। मलयध्वज भनेको मल भनेको दोषलाई यापयति नाशयति मलय एउटा अर्थ हुन्छ, दोषलाई दूर गर्ने, अर्को दोषलाई दूर गरेर मलमा भनेको लक्ष्मी, लियते अस्मृति मलय, लक्ष्मी जसका वक्षस्थलमा भइबक्सिन्छ। त्यस्ता भगवान नारायणले, भगवान नारायणलाई नै सर्वस्व मान्ने भए कि तिनी वैदर्भीलाई, कस्ती वैदर्भी, जस्तै उहाँ कालिन्दीले नान्यम पतिम वृणे वीर तमृते श्री निकेतनम, जसका वक्षस्थलमा लक्ष्मीको वास छ, ती नारायणलाई छोडेर हे अर्जुनजी, हे फल्गु महाराज, हे कुन्ती नन्दन, हे पार्थ, मैले अरू कसैलाई स्वयंवर गर्दिन भनेको हिस्स परेर फर्कनु भयो अर्जुन। जस्तै त्यस्तै चाहिँ चाहे जति सुन्दर हुन्, चाहे जति कुलीन हुन्, चाहे जति शक्तिशाली हुन्,
मेरो पति त नारायण हो, दोषी भए पनि त्यही पति हो, कुरूप भए पनि सुरूप भए पनि धनाढ्य भए पनि निर्धन भए पनि वाचाल भए पनि अर्थात् मूक भए पनि आफ्नो पति पतिस्त्रीभिर नहातव्य लोकेप्सु भी अपातकी, परलोक प्राप्त गर्न चाहने भएका व्यक्तिले अपातकी पतिलाई नत्याग्नु, जो निष्पाप छ, शरीरका गुण नभए पनि निष्पाप पतिलाई स्वीकार गर्नुपर्छ, उसको धर्ममा सत्यमा रहन पर्दछ। तर पति पातकी भए भने यसको अर्थ अरूलाई भजन गर्नु भएन, त्यस्ता पतिको पतिम तु अपतितम भजेत, जो अपतित पतिको सेवा गर्नु। नारायण कस्ता पति विवक्षिन्छ, हामी सबैका पति कस्ता पतित पावन, रघुपति राघव राजाराम पतित पावन सीताराम, भगवान पतित पावन विवक्षिन्छ, कहाँ जान्छ कहाँ पनि यहीँ रहेछ। त्यस्ता पतित पावन भगवान, त्यस हुनाले मलय ध्वज भनेको मा लियते अस्मिन् इति, मलय भनेको श्रीनिवास, जसका वक्षस्थलमा लक्ष्मीको वास छ। त्यस्ता भगवान नारायणले ती वैदर्भीलाई उपयमे स्वयंवर गरिबक्स्यो, सबै शत्रुहरूलाई परास्त गरेर। सोझो अर्थमा मलय ध्वज राजाले वैदर्भीलाई अरू राजाहरूलाई जितेर जो वैदर्भीको प्रतिज्ञा थियो त्यस अनुसारका हुनुहुन्थ्यो, उहाँले स्वयंवर गरिबक्स्यो। स्वापदेश अर्थमा यो अत्यन्त मननीय विषय हो। भगवान नारायणले सात्विकता आस्तिकता आदि गुणले युक्त भएका, भागवत पुरस्कार आचार्य पुरस्कारले युक्त भएर भगवत सन्निधिमा गएका यिनी चेतनलाई ओम भगवान नारायण विमतानुरूप स्वरूप इत्यादि रूपले आचार्यलाई भगवती लक्ष्मीलाई पुरस्कार गरेका, अर्थात् उहाँहरू आफै पुरस्कार बन्दी बक्सेका त्यस्ता ती चेतनलाई भगवानले स्वीकार गरिबक्स्यो। सोझो अर्थमा एउटा मलय ध्वज राजाले वैदर्भीलाई स्वयंवर गरिबक्स्यो। यसको सही अर्थमा अध्यात्म अर्थ बताउनु खोजेको, वैदर्भी भनेको विदर्भ देशकी राजकुमारी, अर्थात् कर्मनिष्ठ हुने गुरु की आचार्य की सत्शिष्यालाई आचार्यले जो सद्बुद्धि साधु सेवी समुचित चरित तत्वबोधाभिलाषी शुश्रूषु त्यक्तमान प्रणिपतन पर प्रश्नकाल प्रतीक्ष शांतो दांतो न सुयु शरणमुपगत शास्त्र विश्वासशाली शिष्य प्राप्त परीक्षा कृतविद अभिमत तत्वतः शिक्षणीय भने अनुसार यस्तो अभिमत शिष्यलाई यथार्थ ज्ञान दिनु भने अनुसार सुयोग्य शिष्यलाई गुरुले के गरिबक्स्यो त विदर्भ नरेश भनेको आचार्यले यो वैदर्भी भनेको जीवात्मा रूपी कन्यालाई मलय भनेको नारायण रूपी वरलाई दिनुहुन्छ, शरणागति गराउनुहुन्छ। त ती वैदर्भीलाई कस्ती वीर्यपणा भनेको भगवत भक्ति योगले युक्त भएकी, भगवत भक्ति योगलाई अनुष्ठान गर्न समर्थ भएकी त्यस्ती अर्थात् वैष्णवलाई नै मैले वर्ण गर्ने हो, भागवतलाई नै वर्ण गर्ने हो, भगवानलाई नै वर्ण गर्ने हो, यस्तो संकल्प भएकी तिनी कन्यालाई पाण्ड्य परपुरञ्जय, पाण्ड्य भनेको सदअसद विवेक गर्न सक्ने भएकी बुद्धि, त्यस्तो सद्बुद्धिले युक्त भएका मलय ध्वज भनेको भगवान जस्तो बुद्धिमान को छ त। सुनाले के अरे इक्ष्वाकु वंश प्रभवो रामो नाम जनै श्रुत भन्ने गरेर बृहस्पति समः बुद्धिमा विवेकमा वाचालतामा बृहस्पति जस्ता भइबक्सेका भनेर भगवानलाई भने त्यस्ता जो अत्यन्त सद्बुद्धिले युक्त भइबक्सेका मलय ध्वजको भगवान नारायणलाई श्रीहपति श्रीमन नारायणलाई
उनले स्वयंवर गर्ने श्रेयवती श्रीमन्नारायणले उनलाई स्वीकार गरी बक्सियो। कस्ता त परपुरञ्जय, शरीरका दोषले रहित भएका जो जितेन्द्रिय भई बक्सिन्छ, जसका अनुग्रहले हामी पनि जितेन्द्रिय बन्न सक्दछौँ, जो ऋषिकेश भई बक्सिन्छ, उहाँले उपयमे स्वीकार गरी बक्सियो। तस्याम सजनयान चक्रे आत्मजामसिते क्षणम, तस्याम भनेको तिनी वैदर्भीमा अब हिमालय ध्वजले विवाह गरेपछि हेर्नुहोस्, भगवान नारायणलाई यो आत्मा समर्पण गरेपछि भगवान श्रीमन्नारायणका अनुग्रहले यो आत्मालाई जो भक्तिका 7 अङ्ग मिल्दछन्, साधन सप्तक जन्य भक्तिलाई प्राप्त हुन्छ। ती तस्याम सजनयान चक्रे, तिनीमा पहिले त आत्मजामसिते क्षणम एउटी अति सुन्दरी सुलोचना कन्या जन्मिन्छन्। तिनका जो भाइहरू हुन् सप्त यबियस, 7वटा फेरि कान्छा भाइहरू, तिनी असिदक्षिणा धृतव्रताका भाइहरू त्यसपछि जन्मन्छन्। अर्थात् मलय ध्वजका 7वटा छोरा एउटी छोरी। ती को भए त आखिरमा सप्त द्रविड भूवृत, 7 द्रविड देशका 7वटा यिनी राजा हुन्छन्। पछि द्रविड देशका मालिक हुनुहुन्थ्यो यहाँ मलय ध्वज। त्यो भनेको के हो त, धृतव्रत अगाडि आउँछ यी, यिनीहरूको विवाहको आउँछ है, सुनिहाल। एकैकस्य भवत् तेषां राजन् अर्बुदम् अर्बुदम् उपभोक्ष्यते यद् वंशधरेर्मही मनन्तरं परम्। एक-एकका ती 7वटा छोराहरू मध्येमा प्रत्येक एक छोराहरूको वंश परम्परा यति बढ्यो कि मनन्तर पर्यन्त तिनीहरू अनुभव गरे, भूमण्डलको राज्य सम्हाले। जसका एकैकस्य तेषां अर्बुदम अर्बुदम पुत्रः अभवन्, माने अरबौं अरब छोराहरू भए। भोक्ष्यते यत् वंशधरै मही मन्वन्तरम परम, पुरा मन्वन्तर पर्यन्त पृथ्वीको जसले अनुभव गर्दछन् त्यस्ता छोराहरू जन्मे। 7वटा छोराहरूका प्रत्येक अरबौं अरबौं छोरा जन्मे अरे। भनेको भक्तिका श्रवण मनन संकीर्तन आदिका विभिन्न वैदिक सम्प्रदायका प्रक्रियाले भगवान नारायणकै भजन संकीर्तनलाई, अब कसैले भजनलाई महत्व दिए, हरे कृष्ण यसैलाई महत्व दिएर हिँडे, आचारलाई पनि साथमा राखेर। कसैले भगवानको दिव्य जो गुण अनुसन्धान हो, भगवानको नाम कीर्तन छ, भगवानको नामको महत्व छ, नाम मन्त्र हो, मन्त्र भन्दा पनि मन्त्रको अर्थ यति गहिरो छ, जो मन्त्रार्थको माने पवित्र जो सम्पत्ति अत्यन्त सुरक्षापूर्वक सुन्दर बलवान मञ्जुषामा श्री वैष्णव आचार्यहरूले सुरक्षित गरिबक्सेको छ। यो गहन मन्त्रार्थ, यो परम्परा अरूले चुस्न चाख्न पाएका छैनन्। यही आएकालाई पनि बस फुर्सद छैन, कमाना खाना पाखानामा मक्ख छन्। यो मन्त्रार्थ, जो मन्त्रार्थलाई सुनेपछि मुक्ति भइन्छ भनेर गोष्ठीपूर्ण स्वामीजीले भनिबक्सेका थियो। मन्त्रार्थ हो सुनाएको। नृसिंह चतुर्दशीका दिनमा गोष्ठीपुरममा सबै भारे भुरे साँझको बेला आरती हुन्छ, खाए पिए घर गए। अनि आज केही तिमीहरूलाई मैले सुनाउँछु भनिबक्सेको थियो। अन्तरङ्ग शिष्यहरू रहेका थिए, ती शिष्यहरूलाई सुनाइबक्सेको, यो होइन कि जलाइपाई मन्त्रार्थ सुनाइबक्सेको। तर गोष्ठीपूर्ण स्वामीजीको अभिप्राय थियो कि एक उत्तराधिकारीलाई मात्रै सुनाउने हो। एकैक पुरुष सुरक्षित वंशरीत्या गुप्ता प्रपत्ति पदवी गुरुभी पुराण, यो प्रपत्ति पद जो हो त्यसलाई रामानुज स्वामीले अलि व्यापक गराउँछु भनेर, अनि यतिका यहाँहरू योग्य हुनुहुन्छ सुनाउँछु भनेर गोपुरमा गएर सुनाइबक्सिएको। यद्यपि स्वामीजीको आज्ञा थियो सुनाउने बेला यो मन्त्रार्थ सुन्नको लागि, त मात्र आफू मात्रै आएछ। 17औं पटकमा जाँदा
एक्लै आउनु, बस यति कि तिम्रो त्यो त्रिदण्ड र यज्ञोपवीत कासाय बाहेक अरू केही नहोस् भनेपछि अनि 18औं पटकमा 2 महिना भोकै बसेर अनि भगवानको आचार्यको सामने हुन्छ त नि सुनाइदिन्छु ल आऊ भन्दा त्यति बेला कुरेश्वर दासजीलाई लिएर गइबक्स्यो रामानुज स्वामीजीले। फेरि मन परि गर्दछ जा सुनाउनु। अहिले स्वामी अहिले किन र मैले भने होइन एक्लै आउनु भनेको, यिनीहरूलाई किन लिएर आएको? मैले भने होइन त्रिदण्ड र यज्ञोपवीत बाहेक अरू केही नल्याउनु भनेको। स्वामीजी त्रिदण्ड जस्तै यज्ञोपवीत जस्तै कासाय जस्तै अत्यन्त अन्तरङ्ग हुन् भनेपछि हो रामानुजले अभिमत गरेको। रामानुजले पनि अभिमत गरेको कस्ता सत्पात्र होलान् भनेर धन्यवाद साधुवाद भनेर सुनाइबक्स्यो। जम्मा 3 जनाले सुनेका हुन्। त्यो मन्त्रार्थ सबैलाई सुनाइबक्सेन त गोष्ठीबाट स्वामीले। मन्त्रार्थ हजुर, मन्त्र होइन मन्त्रार्थ, चरम श्लोकको अर्थ। अनि त्यसलाई ओहो यस्तो दिव्य यस्तो मन्त्रार्थ सुनाए, अरूलाई सुनाए के हुन्छ? मैले भनेको छु तैँले एउटा उत्तराधिकारीलाई मात्रै सुनाएस्, अरूलाई सुनाइस् भने नरक जानुपर्छ। सुन्नेलाई के हुन्छ नि? सुन्नेको त वैकुण्ठ हुन्छ, जसले सुन्दछ त्यसलाई वैकुण्ठ मिल्दछ। गुरुको आज्ञा उल्लङ्घन गरेर सुनाउनेलाई फेरि नरक मिल्दछ। सुन्नेको वैकुण्ठ हुन्छ भने यत्रा उत्तम पात्रहरू यहाँ छन्, यिनीहरूलाई सुनाइदिन्छु। यिनीहरूलाई पनि तिमीहरूले पनि त्यस्तै उत्तम वैष्णवहरूलाई सुनाउनु भन्दैछ। यो परम्परा बढ्दछ, धेरैको मुक्ति हुन्छ। त्यसको दण्ड गुरुको आज्ञा उल्लङ्घन गरेको हुनाले मलाई नरक मिल्छ। यी यत्रा मेरा सामने रहेका शिष्यहरूले सुनाइदिँदै गए भने, प्रत्येकले चक्रवृद्धि रूपले बढ्दै गयो भने दायाँ र बायाँ पहिले एउटा के थियो के त्यहाँ गोल्ड के पाइने भएर अनि यति यति पैसा पाइन्छ, पछि त मालामाल हुन्छ भनेर घरै खौला परे धेरै। त्यस्तै चाहिँ यतिका यिनी चेलाहरू छन्। प्रत्येक चेलाका दायाँ बायाँ यिनीहरूका शाखा बढ्दै जाँदा यिनीहरूले प्रत्येकले, मैले यहाँ 100 जनालाई सुनाएको छु, यी 100 जनाले प्रत्येकले 100 जनालाई नसुनाएर 10-10 जनालाई सुनायो भने पनि त कति हो, कति हजारौँ हुन्छ। तिनले त्यही परम्पराले सुनायो भने यो जो मन्त्रार्थ पवित्र जो ज्ञान सम्पदा हो, यसले धेरैको कल्याण गर्छ भनेर सुनाइबक्सेको रामानुज स्वामीले। त्यसो हुनाले त तिनी यिनै श्रवण कीर्तन आदि आफ्ना आफ्ना परम्पराका भेदले विभिन्न रूपले बढ्दै गए, त्यो बताएको। अब 8 बज्न आँटेको छ। हेर्नुहोस् अब यहाँ तस्याम स जनयान चक्रे आत्मजाम असितेक्षण। तस्याम भनेको ती वैदर्भीमा मलयध्वजले छोरी जन्मनुभयो। उहाँदेखि मलयध्वजदेखि वैदर्भीमा पहिली छोरी जन्मन्छन्। छोरी जन्मेपछि कोख पनि पवित्र हुन्छ, घरमा लक्ष्मी आएकी हुन्छन्। छोरी जन्मेर खुब खुसियाली मनाउने, छोरी जन्मेर नाक खुम्च्याउने छोरीले गर्ने कसले गर्छ र? त्यस हुनाले माता पितालाई जो वास्तविक स्नेह छोरीले दिन्छन् त्यो स्नेह पुत्रद्वारा कम मिल्दछ। हजुरहरू जस्ता सत्पुत्रहरूद्वारा मिल्छ। वास्तवमा पुत्रीको आगमनमा पनि उत्सव मनाउनुहोस्। पुत्रीको जन्मोत्सव केवल नन्दोत्सव होइन, कन्याहरूको उत्सव पनि मनाउनु पर्दछ। खुब आनन्द उत्सव कन्याहरूको पनि होइन, कन्याहरूकै झन् मनाउनु पर्दछ। जन्मेर के हुन्छ र? 2टी जन्मन्, 3टी जन्मन्। छोरी जन्मे घरमा चाडबाड खुब आउँछ। भन्छन् उहिले कोही कहिले भन्थे के अरे धनान्ते बाबा कन्या, 5 छोरी केही धेरै होइन। त्यस हुनाले तर यहाँ संयोग त्यस्तै कि एउटी छोरी जन्मिन्, 7वटा छोरा जन्मे है। पहिली छोरी जन्मे जसको नाम असितेक्षणा भनेको सुन्दर काला काला आँखा, या असितेक्षणा भनेको असिते नारायणे श्रीकृष्ण इक्षणा
भगवान कृष्णलाई मात्रै हेर्न खोज्ने नेत्रहरू, आँखाले अन्त अरूलाई मन पार्दैनन्। मेरो गोविन्द कहाँ मिल्नुहुन्छ? त्यो भगवान कृष्ण जस्तो को छ र? त्यस हुनाले ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते। जुन आँखाले भगवान हरिको दर्शन गर्न लालायित भइरहन्छ, जुन आँखाले भगवानको दर्शन गर्छन्, त्यस्तो भगवत दर्शन आतुर भएका नेत्र छन् जसका त्यस्ती अस्ति क्षण भनेको परम भागवता छोरी जन्मिन् या सद्बुद्धि। अनि 7 वटा छोराहरू पनि जन्मे। सप्त द्रविड भूवृत, जो द्रविड देशका राजा हुन्छन् पछि 7 वटा छोरा भनेको भक्तिका 7 माने 7 अंग, विवेक विमोक क्रिया कल्याण अभ्यास अनवसाद अनुदर्श इत्यादि जो 7 साधन हुन्छन्। साधन सप्तकजन्य भक्ति अथवा भक्तिका जो 9 भक्ति हुन्छन्, 9 भक्ति मध्ये श्रवण कीर्तन स्मरण वन्दन अर्चन दास्य, श्रवणम कीर्तनम स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम, दास्य पर्यन्तका 7 भक्तिका 7 वटा विधा। अनि 2टा किन छुट्यो त? जुन सख्यम र आत्मनिवेदन। सख्यम त त्यो भगवानलाई छोडेर पिठ्यौँ परेर हिँडेको छ नि त अहिले त। जब सबै तर्फबाट ठोकर खाएपछि त्यति बेला आत्महत्या माने सती हुन जाने बेला गएर समाप्त हुन्छ नि वैदर्भीलाई, त्यति बेला सख्य गुणको अनुभव गराइबक्सिन्छ। सख्यम यस्तो मैले चटक्क बिर्सेर जाँदा पनि मलाई कहिल्यै नबिर्सनी यस्ता भगवानलाई मैले अरू के गर्न सक्छु र भनेर प्रभु यह गर्व भरा मस्तक मेरा प्रभु चरण धूलि तक झुक्ने दे भनेर यो शरीर रूपी टपरीमा आत्मरूपी नैवेद्य नारायण तबै वास्मी तबै वास्मी तबै वास्मी ती निश्चय भनेर भगवत शरणागति हुनु, त्यो आत्मनिवेदन। 2टा 9 भक्ति मध्येका 2टा भक्ति पछि गाँसिन्छन्, संयुक्त हुन्छन्। त्यस हुनाले भक्तिका 7 वटा विधा, 9 भक्ति मध्ये 7 भक्तिका अंगहरू तिनी वैदर्भीमा प्रकट भए। वैदर्भीका 7 वटा छोरा भनेको भक्तिका 7 वटा प्रकारहरू। छोरी नाम के त धृतव्रता, जसलाई अगस्त्य प्राग दुहितरम उपयमे धृतव्रताम। छोरीको यी छोराहरूको विवाह गर्नुभन्दा पहिले छोरीको विवाह कोसँग भयो? मलाई के अरे अगस्त्य ऋषिसँग। छोराहरू त जो यिनी द्रविड देशका राजा भए, यिनीहरूका एक श्याम भवत्येषाम राजन अर्बुदम अर्बुदम। हे राजन, हे प्राचीन बरी राजा, यिनी महाराज मलयध्वजका 7 वटा छोराहरूका कतिवटा छोरा भए त? मलयध्वजका 7 वटा भए। उनका 7 वटा छोराका कति भए त? प्रत्येकका 7 जन्मे कि 7 के अरे 7 49 कति भए त? अन्त होइन, प्रत्येकका अर्बुदम अर्बुदम अभवत। एक-एकका प्रत्येकका अर्बुदम अर्बुदम भनेको अरबौं अरब जन्मे, जो द्रविड देशका राजा भाइ। एक-एकस्य भवत्येषां राजन अर्बुदम अर्बुदम भोक्षते वंशधरेर मही मन्वन्तरम परम। जसका वंश परम्पराले, तिनका शाखा सन्तानले मन्वन्तर पर्यन्त पूरा पृथ्वीको उनीहरूले उपभोग गर्नेछन्। छोरी कसलाई विवाह गर्नुभयो त? अगस्त्य पहिले नै ती छोराहरूको विवाह हुनुभन्दा पहिले छोरीको विवाह गरिदिई बक्सेको थियो। अगस्त्य प्राग दुहितरम उपयमे धृतव्रताम। छोरीको नाम के थियो त? धृतव्रताम। धृतव्रता राम्रो व्रत भएकी, दृढ व्रत भएकी, अर्थात भगवान नारायणलाई मैले पति बनाउने हो भन्ने भाव भएकी। किनभने भगवान राम्रो व्रतवाला भइबक्ने सुलभ सुलभ सुव्रत राम्रो व्रत भएका भगवान। जसले सकृदेव प्रपन्नाय
भन्ने जो व्रत छ ददाम्य तद्व्रतम, त्यस्तो भगवानलाई नै जसले पति मान्यो भन्ने भावना थियो। त्यस्तै धृतव्रत भनेको बुद्धिलाई या वैष्णवलाई नै मैले स्वीकार गर्ने हो, माने भगवत सम्बन्ध शून्य भएका व्यक्तिलाई मैले स्वयंवर गर्दिन भन्ने भावना भएकी तिनी धृतव्रतलाई अगस्त्य वैष्णव धर्मका जो कुटस्थ पुरुष भइबक्सिन्छ त्यस्ता अगस्त्य ऋषि भनेको परम वैष्णवलाई उनले माने दिए, अगस्त्य ऋषिलाई दिए। अगस्त्य ऋषिले उनकी छोरीलाई उपायमै विवाह गरिबक्स्यो। यस्याम जुन मुनि भनेको मननशील भगवत स्वरूप चिन्तन गर्ने स्वभाव भएका अगस्त्य ऋषिले दृढच्युत जात, जसमा दृढच्युत नाम गरेको कस्ता त इदमबाह, इदमबाह भनेको आत्मा संहिता लिएर हिँड्ने, उनको नाम इदमबाह पनि हो, जसको अर्को नाम दृढच्युत भयो। त्यस्तो छोरा पनि जन्मे। मुनिले धृतव्रतलाई विवाह गरिबक्स्यो, जसमा दृढच्युत जात इदमबाहात्मज, इदमबाह जो दृढच्युत हो त्यस्तो आत्मज आफ्नो छोरालाई अब जनयान चक्रे जन्माइबक्स्यो, जन्म्यो, छोरो जन्म्यो। अगस्त्य भनेको अगस्त्यका उपलक्षणले परम वैष्णव प्रपन्नजन महाभागवत। उनले जो मलयध्वज की पहिली छोरी धृतव्रता, त्यसपछिका छोरा हुन्, उनलाई विवाह गरिबक्स्यो। जो धृतव्रता भनेको जो भगवान श्रीमन्नारायणमा अनन्य भक्तिले निष्ठ भएकी, दुईतरफ भनेको छोरी अर्थात् भगवत सेवामा रुचि हुने भावलाई, त्यस्तो भावना भएकी उनलाई उपायमै स्वीकार गरिबक्स्यो। यस्याम जुन धृतव्रतामा इदमबाहात्मज मुनि जात, इदमबाहात्मज मुनि, मननशील स्वभाव भएका यिनी पनि दृढच्युत पनि मुनि भए, भगवत स्वरूप चिन्तन गर्ने। यिनी जात जन्मे, अगस्त्यका छोरा। त्यसलाई दृढच्युत पनि भनिन्छ, कहीँ दृढव्रत पनि भन्ने पाठ भेद छ। दृढव्रत भएका, अनि अर्को अर्थ दृढच्युत भनेको दृढहिंसी हिंसायाम भनेको हिंसा, हिंसाको च्युत भनेको नाश। भागवत धर्ममा हिंसाको गनिमा त्यहाँ गुन्जायस छैन। हिंसा त त्यहाँ मन वचन कर्मले नै गर्नु भएन। त्यस्तो अहिंसा परमो धर्म भने अनुसार त्यस्तो भावना भएका भागवत धर्म रूपी छोरा जन्मे। या दृढ भावना भएका अर्थात् उत्तम शिष्यको गुणले उक्त भएका, तद्विज्ञानार्थम सगुरुमेवा भिगच्छेत् समित पाणी भनेको नाले हातमा संहिता पुष्प आदि लिएर गुरुका सामने जानु भनेको नाले आचार्य उपसत्ति गर्ने बेलामा संहिता आदि लिएर उपस्थित हुने त्यस्ता सत्शिष्य भागवत धर्ममा निष्ठ भएका त्यस्ता वैष्णव धर्म जन्मे भनेको। माने दृढच्युत भनेको वैष्णव धर्म जन्मनु भयो, वैष्णव धर्म को अनुष्ठान गर्नुभयो भनेको अर्थ। कसले? वैदर्भीले। वैदर्भी भनेको जीवात्मा भगवानको भार्या हो। भगवानको साथमा नवविध सम्बन्ध मध्ये सम्बन्ध मूल्यवान सम्बन्ध भर्तृ भार्या भाव सम्बन्ध हो। भगवान यस आत्माका पति भइबक्सिन्छ। भर्तासन प्रियमाण विभर्ती वेदले भन्दछ। त्यस्तो हुनाले यो जीवात्मा
रूपी वैदर्भीलाई, नारायण रूपी पतिलाई, मलाई त भगवान नारायणलाई दिनुहुन्छ विवाह गरेर विदर्भ नरेशले भनेको सद्गुरुले आत्मालाई भगवानको शरणागत गराएपछि अनि यो आत्मालाई के जन्मे त धृतव्रत नाम गरेकी छोरी जन्मन्छन् भनेको भगवत शरणागति भएपछि सद्बुद्धि जन्मन्छन् अनि 7वटा छोरा जन्मे भनेको भक्तिका 7 अङ्ग जन्मन्छन् या 9 भक्ति मध्ये 7 प्रकारका भक्ति जन्मन्छन् श्रवण कीर्तन आदि या उता सप्त साधन सप्तक जन्य भक्ति भनेको विवेक विमुख आदि जन्मन्छन् अनि त्यसपछि तिनी धृतव्रतालाई फेरि उनले कहाँ दिन्छन् त राजाले अनि वैदर्भीले अगस्त्य भनेको बुद्धि वैष्णवका अधीनमा आचार्यका अधीनमा बुद्धि हाम्रा अधीनमा लगाइयो भने यो बुद्धिले कत्र कत्र काटेर कुतर्क गराएर नरकमा लगेर फालिदिन्छ। त्यसैले बुद्धि यो आचार्यका अधीनमा गरिदिनु, आचार्यको अनुकूल बन्नु त बुद्धिलाई अगस्त्यलाई दिनुभयो अनि त्यो बुद्धि आचार्यको अधीनमा भएपछि अनि दृढच्युत भागवत धर्म वैष्णव धर्म रूपी पुत्र जन्मन्छ अनि कृतकृत्य हुन्छ। त्यसपछि कृतकृत्य हुनुहुन्छ र अब पूर्ण भयो भनेर जानुहुन्छ कुलाचल पर्वतमा। हेर्नुहोस् विभज्य तनेभ्यक्ष्मां राजर्षिरे मलयध्वज आरिराधयेषु कृष्णं सजगाम कुलाचलम। भगवान कृष्णको आराधना गर्नको लागि कुलाचल पर्वतमा प्रस्थान गरी बक्सिन्छ। वहाँ आज यही विश्राम गरौँ, आज व्यवधान पनि गर्यो, शेष भोलि निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अनि यहाँ दिउँसा भागवतको विष्णु पुराणको प्रवचन पनि हुन्छ। यही लङ्कुमा हाम्रो वैकुण्ठवासी श्री दुर्लभ सापकोटा, जसलाई अब दामोदर सापकोटा भनेर हाम्रो पूज्य स्वामीजी महाराजले नाम राखिबक्स्यो। जीआर स्वामीजीका अत्यन्त अन्तरङ्ग प्रिय शिष्य, उहाँका हिजोबाट वैकुण्ठ सब भागवत श्रीमद् भागवत महापुराणको पारायण, श्री विष्णु पुराणको पारायण प्रारम्भ भएको छ। अनि त्यसमा बिचमा कथा हुन्छ। अब त्यहाँ अवसर अनुकूल मिल्यो भने हजुरहरूलाई प्रत्यक्ष प्रसारण गरिन्छ होला। यो सत्सङ्ग परिवार के छ है, त्यसबाट पठाउनुहुन्छ यहाँ काठमाडौँबाट गोदा दासी, अन्जु कोइरालाहरू को हुनुहुन्छ उहाँहरू जुट्नु भएको छ। त्यसैबाट भनिदिने गरेको छु के अरे हजुरहरू पनि त्यसमा जुटी बक्स्यो भने यसको लाभ लिइ बक्सिन्छ कालक्षेपको। जय श्रीमन्नारायण। हरि ओम श्रीमन्नारायण।